सम्पूर्णलाई मानवीय प्रकाशनको तर्फबाट स्वागत गर्न चाहन्छु र लगभग 45 मिनट गएछ पर्खिएको र टाढाबाट टाइम लाग्छ भन्दा पनि प्रदीप राई ग्यारेजबाट आइपुग्नु भयो। त्यही कारण छेउछाउका साथीहरू अतिथिहरू पनि छिटो आउलान् भन्ने आशा राखेको छु। र अब म सुरुमै मानवीय प्रकाशन जसले लगभग 4वटा महत्त्वपूर्ण किताबहरू कविता सङ्ग्रहहरू निकालिसकेको छ। तपाईहरुलाई ज्ञातै छ पैताला तलतिर टिकाबाई, अर्को लस्कर राजा पुनियानी, अनि पछि आँखाहरू भूपेन्द्र सुब्बा, पछि आज साङ्लाहरू कवि भीमा राई तोला छ। र म मानवीय प्रकाशनका सदस्य हर्ताकर्ता भनौँ कवि टिका भाइलाई यहाँ आएर यस प्रकाशनबारे र यस जुन कविता सङ्ग्रह निकाले यसबारे दुई शब्द भनिदिनु न नम्रದಿಂದ भन्न चाहन्छु। उपस्थित सबै अतिथि, साहित्य अनुरागी, सर्जक यहाँहरू सबैलाई हार्दिक अभिनन्दन व्यक्त गर्दछु। अलि अल्छी गर्दैन योपालि हामीले अतिथिहरू निम्त्यायौँ, त्यसैले गर्दा अतिथिहरू पनि थोरै नै मात्र हामीले बोलाउन सक्यौँ, टाढाबाट बोलाएनौँ। किनभने म स्वयं पनि अलिकति यो पुस्तक विमोचन सार्वजनिकीकरण अब हामी गर्नुपर्छ के त भनेर अब प्रश्न उठाउने मान्छे परे। एक दिन हामीले टाढाबाट मान्छे बोलाउँदा धेरैको त्यो दिन नै खर्च हुन्छ र त्यो दिन खर्च भए अनुसारको प्राप्ति उहाँहरूलाई हुँदैन कि भन्ने सोच राखेर अलिकति हामीले वरिपरिबाट मात्र जति भ्याउनुहुन्छ शुभचिन्तक आफन्तहरू मात्र बोलाउँ भनेर हामीले सानो रूपमा नै विमोचन यो सार्वजनिकीकरण कार्यक्रम गर्ने सोच बनायौँ। यहाँहरू जतिजना पनि निम्तो पाएर यहाँ आइदिनु भयो तपाईँहरू सबैलाई आभार व्यक्त गर्दै यस सानो कार्यक्रममा हामी स्वागत गर्दछौँ। र मानवीय प्रकाशन हामीले सुरु गर्दाखेरि अहिले हामीले 7-8वटा पुस्तक प्रकाशित गरिसकेछौँ र त्यसमा पोएट्री कविता मात्र लिएर पनि 4वटा पुस्तकहरू प्रकाशित छन्। प्रकाशनले आगामी दिनमा 1-2 कथा सङ्ग्रह प्रकाशित गर्ने सोच बनाएका छौँ हामीले। भने जस्तो गति दिन सकिराखेका छैनौँ। यसको पछाडि कारण भनेको बजार व्यवस्था र अर्थ नै हो। आर्थिक सङ्कट चाहिँ किन हुँदो रहेछ भने किताब प्रकाशन पछाडि त्यो किताबबाट लगानी उठ्छ, नउठ्ने चाहिँ होइन, तर समय लाग्दो रहेछ, निकै समय लाग्दो रहेछ। र अलिकति ठुलो लगानी लगाउनु हो भने कालेबुङ दार्जिलिङबाट पनि अझ राम्रो प्रकाशन पब्लिकेसन जन्मिनु सक्छ, सम्भावना छ। म चाहिँ यो भन्दिनँ कि घाटा हुन्छ चाहिँ होइन। 1000 किताब हामीले छपायौँ भने 400 किताब निकाल्दा नै लगानी उठ्छ। तर बजार व्यवस्था अहिले पनि हामीले अलिकति ठिकसित अगाडि लान सकिराखेका छैनौँ। राम्रो कुरो के हुँदैछ भने केही साथीहरूले अनलाइन पनि अहिले पुस्तकहरू बिक्री गरिराख्नु भएको छ र अनलाइन सर्कुलेसन पनि किताबको 100 देखि 200 कपी चाहिँ अनलाइन पनि सेल हुँदैछ। यसको अर्थ हो बजार राम्रो व्यवस्थापन हुन सक्यो भने हामी 1000-1500 किताब बिक्री गर्न सक्ने अवस्थामा आउनेछौँ। र त्यसको निम्ति तर सबै भार पब्लिकेसनमाथि दिएर चाहिँ नहुँदो रहेछ। अलिकति एक अर्काप्रतिको कोअपरेटिभ जिम्मेवारी, कोअपरेटिभ काम हामी बिचमा हुन सक्यो भने भविष्यमा भारतमा पनि नेपाली पब्लिकेसनको निम्ति
एउटा राम्रो बजार व्यवस्था हुन सक्ने सम्भावना अझै पनि छ र यहाँहरू सबैलाई धेरै आभार र कवि भीमाजीको कविता सङ्ग्रह 20 वर्ष पछाडि अर्को दोस्रो कृति प्रकाशित हुँदैछ। यो 4-5 वर्ष अगाडिदेखिकै योजना थियो, तर विभिन्न कारणवश त्यो थाँतीमा रहँदै र कोरोना अब जाला भन्ने स्थिति, तर गइ त हाल्दैन, जाला जस्तो स्थितिमा अहिले बाहिर आउन पाइराखेको छ र यो अवसरमा हामी सायद अहिले केही कविहरूको कविता, केही विचारहरू यहाँ सुन्नेछौँ र यो कार्यक्रम सकिन्जेलसम्म यहाँहरू यस प्रेक्षागृहभित्र बसिदिनु भएर यो कार्यक्रमलाई सफल तुल्याइदिन हुन निवेदन गर्दै पुनः एकचोटि म लाइब्रेरी, यस महकुमा लाइब्रेरीका अहिलेका हर्ताकर्ता जो हुनुहुन्छ उहाँहरूप्रति यस हललाई मिलाइदिनु भएकोमा आभार यहीँबाट जनाउँदै र यहाँ जति पनि आउनुभयो र जति पनि अब आउनुहुनेछ उहाँहरू सबैलाई स्वागत जनाउँदै म मेरो यो स्वागत मन्तव्य यहाँ शेष गर्न लागिरहेछु। आभार। हामीलाई प्रत्यक्ष रूपमा यहाँ आएर आफ्नो जुन समय दिनुभयो उहाँलाई स्वागत जनाउँछु। जस्तै अहिले हामीसँग झायल अनलाइनको पेजबाट यो कार्यक्रम लाइभ भइरहेको छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र एउटा खुसीको खबर के छ भने लगभग 1 वर्ष अगाडि हामी 3-4 भाइहरू मिलेर हाम्रो किताब घर भन्ने अनलाइन जुन किताब बिक्री वितरणको एउटा कोसिस गरेका थियौँ र अहिले त्यो किताब जुन बिक्री वितरण गर्ने एउटा नेपाली साहित्यलाई एउटा पाठकहरू समक्ष घर घरमा पुगोस् भन्ने हेतुले हामीले त्यो गरेका थियौँ र हाम्रो किताब घर मार्फत पनि तपाईँहरूले यो साङ्गाहरू कविता सङ्ग्रह जुन छ प्री बुकिङ भइरहेको छ, तपाईँहरूले जो अनलाइन हेरिरहनु भएको छ उहाँहरूले पनि बुकिङ गर्न सक्नुहुनेछ र यो सानो कुरा भन्दै म अब कविता वाचनतर्फ लागिरहेको छु। हामीसँग लगभग 4 जना कविहरू हुनुहुन्छ र पहिला म बोलाउन चाहन्छु यहाँ बहिनी सुधा सङ्गमलाई आफ्नो कविताको निम्ति। सम्पूर्ण साहित्यिक मनहरूमा न्यानो अभिवादन। म सिधै आफ्नो कवितातर्फ लागिरहेकी छु। मेरो कविताको शीर्षक छ कर। असीमित इच्छाहरूको प्यासले अस्वाभाविक आकार बनाउनु पुग्छ जीवन। हत्केलाका ठेलाहरू मूल्यहीन भएपछि छाला उक्किएको पैताला लुकाउँदै जाली मुस्कानको लतले चारछान पाइलाहरू छरिरहेको हुन्छ जीवन। पसिनाको गन्ध सुगन्धमा परिणत हुन्छ। कसैलाई भने ब्याक्टेरियाको डर हानिकारक तत्त्वमा परिणत हुन्छ। पेटको हुकुम र अत्याचारले बेहोस बन्छ मस्तिष्क। आत्मालाई साथमा राख्न त्यागिदिन्छ नक्कली अभिनय। निर्जीव समय बिसौनीमा आँखा नघुमाई डगरिरहन्छ। न प्यासी बन्छ उसको साथमा हिँड्ने आफै आत्मा निर्जीव भइसकेको हुन्छ। पिंजराको फलाम नमकिएसम्म पीडाको बर्सात भइरहन्छ दिनै। भित्रै आँसु लुकाएर
सागरको रूप लिइसकेको मनको असीमित अन्धकारमा भित्रै आँसु लुकाएर सागरको रूप लिइसकेको असीमित अन्धकारमा कर लाग्छ आखिरमा मुखौटो लगाउन, कर लाग्छ आखिरमा मुखौटो लगाउन। धन्यवाद। मैले सुधा सङ्गम र म अब बोलाउन चाहन्छु मेरो प्यारो मित्र हल्लोट कविता सङ्ग्रहका हिरो कवि पुकार पावरसीलाई। सम्पूर्णमा अभिवादन। जिउँदो शीर्षकको कविता सुनाउँछु। कुनै बेला आदि आओस्, आकाश फाटोस् र बर्सियोस् चट्याङ, बाढी आओस् र घुसोस् मेरो घरभित्र, भत्कियोस् हिमाल र बन्द होस् घरका झाडुका, सलह पसोस् र सखा पारोस् मुकेबारी, म आतङ्कित बन्ने छैन। कुनै बेला मेरो गिदीको सर्जरी हुन सक्छ, मलाई मेन्टलको उपाधि दिन सक्छ, मेरो स्वाभिमानको धजिया उडाइन सक्छ, मेरो नागरिकतामाथि संख्या गरिन सक्छ, मेरो चेतनामा 666 को चिप जडान हुन सक्छ, मैले कुल्चेको धुलो फोरेन्सिक ल्याबमा जाँच हुन सक्छ, म त्राही बन्ने छैन। म कुनै बेला प्रताडित बन्न सक्छु, म विरुद्ध मुद्दा चलाइन सक्छ, मेरो पछि सरकारी मान्छे लाग्न सक्छ, मेरो परिवारमाथि दुर्व्यवहार हुन सक्छ, कुनै पनि बेला मेरो जमिन खुसिन सक्छ, मेरो कागजात जलाइन सक्छ, मेरो पुतला दहन हुन सक्छ, म विरुद्ध संसदमा तहल्का मचिन सक्छ, तर म किंचित डगमगाउन। कुनै पनि बेला मलाई छुट्याइन सक्छ, मलाई मारिन सक्छ, जलाइन सक्छ, मेरो शरीर धुलोमा रूपान्तर हुन सक्छ, मेरो अस्थिपञ्जर कङ्क्रिट बन्न सक्छ र नामित हुन सक्छ। म जिउँदो हुनुको प्रमाणहरू, किनकि म जिउँदो छु। म काँटा भरुवा चलाउन सक्छु, हँसिया कोम्बी ल्याउन सक्छु, बन्जर जमिन उर्वर बनाउन सक्छु, आगोको भुप्रो चिन्ताले समात्न सक्छु, विद्रोहको कविता लेख्न सक्छु। म जिउँदछु। म सत्ता विरुद्ध क्यानभासमा रङ भर्न सक्छु, प्रतिवादले भरिएको मुठी उठाउन सक्छु, दास नेताहरू विरुद्ध आलोचनाको खोइरो खन्न सक्छु, शब्दहरूको बन्दुकमा विध्वंसको बारुद भर्न सक्छु, संकल्पहरूको धरहरा खडा गर्न सक्छु, सम्भावित परिणामहरूको द्योतक बन्न सक्छु, अधिकारको नारा लाग्न सक्छु, किनकि म जिउँदो छु। प्रिय पडोसी, यहाँ जिउँदो हुनुको अर्थ लाग्न सबभन्दा पहिला मर्नुपर्छ। धन्यवाद। यो जाडोमा केही तातो तातो भएको जस्तो भयो कविताले। हामी समक्ष दुई कविहरू हुनुहुन्थ्यो, गान्तोकबाट एनबी घिमिरे जो आज आउन सक्नु भएन, राजा दाजु सायद बाटो नै हुनुहुन्छ होला, र म अब कार्यक्रम अगाडि लानेछु। हाम्रो कवि भाइ प्रणय सान्तालाई आफ्नो कविता लिएर अगाडि आइदिने म निवेदन गर्न चाहन्छु। मेरोबाट नमन र दिमागीलाई मेरोबाट धेरै माया तथा बधाई। यसरी हामी खै त म तपाईँसँग यसरी नजोडिएको मलाई धेरै वर्ष जस्तो लाग्यो र यसरी आदत पनि हराइसके जस्तो लाग्यो र यो मौका मिल्यो यतिकै कारणले गर्दाखेरि र यस्तै है मेरो म जब यहाँ उभिएको छु त्यसै कारणले गर्दा र फेरि पनि मायाको साथमा तपाईँलाई एउटा कविता सुनाउन लागिरहेको छु। कविताको शीर्षक एउटा गाउँको कथा जस्तो छ, जसमा एउटा सरल कथात्मक लयमा शैलीमा लेखिएको हो र यहाँहरूले स्वीकार्नुहोस्। कविताको शीर्षक रहेको छ गाउँमा स्वागत छ सरकार। सुन्दैछु सरकार, तपाईँ आउनु हुँदैछ रे मेरो गाउँ। सुन्दैछु सरकार, तपाईँ आउनु हुँदैछ रे मेरो गाउँ। हुन त तपाईँ आउने खबरले हामी तिन छक नपरेका होइनौँ। खुसीले हो या केले हो,
तपाईँ आउने बाटोभरि आफ्ना आफ्ना छाला बिछाएर स्वागत गर्न धरि तत्पर छन् गाउँलेहरू। तर नसुर्ताउनुहोस्, हामीसँग सदियौँदेखि जोगाइराखेको त्यही बुढो सडक छ, जुन सडक मिल्ने भए राखिदिन मिल्थ्यो पहिले नै म्युजियममा। यति हो, तपाईँ त्यही सडक भएर आउँदै गर्दा केही नियमहरू पालन गर्नुपर्नेछ। सबभन्दा पहिले, यदि घाम यसरी लागिगए गाडीको पूर्ण ऐना लगाउनुहोस्, भरसक मास्क पनि लगाउनुहोला, कारण सडकसँग पनि थाक छन् अर्ग्यानिक पाउडरहरू, जुन पाउडर यहाँ निःशुल्क पाइन्छ। र दोस्रो कुरो, वाहन अलिक होसियारले हाँक्नु पर्नेछ, किनकि टायर पङ्क्चर हुने धेरै सम्भावना छ। सरकार, बर्खामा त झनै नआउनुहोला। यदि असाध्यै मन भइगए साथमा लिएर आउनु 4-5 पहलवान, नत्र त अधुरै होला है गाउँसम्मको तपाईँको ऐतिहासिक भ्रमण। बुझ्नुभयो नि? सरकार, यसपल्ट तपाईँ आउँदा कृपया नछोड्नुहोला गाउँ सम्बन्धी लेखिएका ती आडम्बर र थोत्रा कागजपत्रहरू, कारण हिजोआज त खेल्न मान्दैनन् नि नानीहरू। हामीले जस्तै पत्रहरू थुपारेर सडकमा पानी जहाज, हामीले जस्तै कहाँ मान्छन् र हौ सडकमै चप्पल हराउन। बरु माथि डाँडाबाटै निहाल्नुहोस्, तपाईँ देख्न सक्नुहुनेछ पहाडी हिमाल तलतिर बगिरहेको नदी, वारी छरिएका हरियो देश, मुटु जस्ता घरहरू र फाटाफुट सलभराइरहेका यस देशका कलपुर्जाहरू। हो सरकार, यो देशको मानचित्रमा अटाउन नमिल्ने त्यही नै हो मेरो गाउँ। सरकार, अझ राम्ररी निहाल्नुहोस्, सायद देख्न पाउनुहुनेछ तपाईँ आँगनसम्म पुगेका गाउँका सान बोकेका भव्य विकास, त्यही 103 फुटपाथ। सरकार, फुटपाथ नपुगेका 2-4 रित्तो आँगन कतै देख्नु भएछ भने अचम्म नमान्नुहोला। सरकार, फुटपाथ नपुगेका 2-4 रित्तो आँगन कतै देख्नु भएछ भने अचम्म नमान्नुहोला। मानिलिनुहोस्, ती आँगनले केवल गाउँको राजनीति नबुझेको मात्र हो। गाउँको राजनीति यति भयानक छ कि तपाईँलाई विश्वास नलाग्न सक्छ। यहाँ सहुलियतको घरको त के कुरा, टोइलेटमा पनि राजनीति नै चल्छ। तपाईँलाई त यो पनि पत्यार नलाग्न सक्छ, कतै त्यही छुटेका भित्र तपाईँलाई नै भोट लगाइराखेर परदेशी बलवीर काकाको परिवार पनि हुन सक्छ। तर जे होस्, तपाईँ आउँदा गाउँका रहल संवेदना र मानवता थुपारेर बनाइराख्नेछौँ पोडियम र माइक्रोफोन, उनी राख्नेछौँ पसिनाको माला, तयार पारिराख्नेछौँ आलो रगतको मदिरा, बनाइराख्नेछौँ 1-2 चोक्टा नरमांस भेला गरेर स्तरीय भोजन, र गाउँको बायाँ छातीमै द्वार बनाएर पक्कै गर्नेछौँ हामी विराट स्वागत। तर यति हो सरकार, तपाईँ आउँदा तपाईँको अनुहार ठ्याक्क मान्छेसँग मिल्नु पर्नेछ। धन्यवाद। कार्यक्रमको मुख्य आकर्षण पुस्तक विमोचनतर्फ लागिरहेछौँ र म पुस्तक विमोचनका निम्ति यहाँ मञ्चमा बोलाउन चाहन्छु वरिष्ठ कवि डाक्टर राजेन्द्र भण्डारी सरलाई। सबैमा नमस्कार। साङ्गलाहरू शीर्षक कविता सङ्ग्रह भीमा राई तोडाछापको कृति आज विधिवत लोकार्पित भयो भनी म यहाँबाट पुस्तक गर्दछु। धेरै समयको अन्तरालपछि आज यो दोस्रो कविता कृति लिएर तपाईँहरू समक्ष यसरी उपस्थित भइरहन पाउँदा, तपाईँहरूको सामुन्ने कृतिलाई विमोचन गरिरहनु पाउँदा बेहद सुख
अनुभूति गरिरहेको क्षण पनि हो यो। निरन्तर लेखनको क्रमभङ्गतालाई पुनः स्थापित गर्ने क्रममा आज यो काव्यकृति तपाईहरु समक्षमा प्रस्तुत गर्न सफल भएको अनुभव गरिरहेकी छु। अनि सम्पूर्ण नेपाली साहित्यका दिग्गज व्यक्तित्वहरू साथै आदरणीय मेरा प्रिय पाठकगण साथै मेरा प्रिय जनताहरूलाई नै आउँदो दिनमा यस कृतिमाथि उचित मूल्याङ्कन तथा प्रतिक्रियाको भार पनि सुम्पिँदै म यहाँबाट मेरो सानो भनाइलाई यही समाप्त गर्न चाहन्छु र यहाँबाट जानु पूर्व म एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु र कविताको शीर्षक यही सङ्ग्रहको नाममा साङ्ग्रहहरू सुन्नुहोस्। साङ्ग्रहहरू संसार सबैको हो भनेर चुपचाप काम गरिरहे, जहाँ हरिया फाँटमा हाम्रा नानीहरूले गीत मरिन्जल खेल्न पाओस्, जहाँ आकाशका बादलले पनि धरतीका ती रगत र मासुका डल्लाहरूसित आरिस गरेको होस्, वर्षका रिमझिम ध्वनिले तिनीहरूसित समाहित हुन कैयौँ सेतु बनाएको होस्। म यसरी सोच्दथे, तिमी के गर्दैछौ? खोजी निन्दा गरी हिँड्ने मनै भएन, कारण आफ्नै थियो, घरको खाएको थियो। तर तिमीले मेरा हातहरूमा साङ्लो बाँधिसकेछौ, मेरा पाइलाहरूलाई भिगाइएको लठारो के हात्तीलाई माकुराको जालले अड्काउन खोजे जस्तो लाग्दैन र? तिम्रा धरी धरीका लोलो पोतोलाई मैले प्रेमको संज्ञा दिएँ, तिम्रा झुटा प्रेमका बहनाहरूलाई मैले मायाको अङ्गारले छपक्क छोपिदिए। जे गरेर तिमीले मेरो स्वाधीन आकाश खोस्यौ, मेरा सपनाहरूलाई बाउन्ने सम्झ्यौ, हो त्यही दिनदेखि तिम्रो अनुकूलताको सिँढी खुस्किएको छ। के प्राप्तिको तिम्रो सम्पूर्ण प्रपञ्चलाई मैले मेरो परिवार भने, त्यहाँ तिमी मालिक बन्यौ, म दास भएर बसे। तिम्रा एक एक आकाङ्क्षालाई न्याय दिने ठाउँ, जसलाई मैले मेरो घर भने, मेहनत गरे फुलहरू फुलाए सजाए, तिमीले त्यसलाई मेरो उडान छिर्ने पिञ्जरा बनायो। र म पल पल चिथोरेर नङ्गाइएको बैमान हातले कोपाडिएको रक्त रञ्जित माटोमा उभिएकी छु र यस्तो सोच्न थालेकी छु, 20वटा हड्डी भाँचिएको जस्तो प्रसव पीडाको दर्द तिम्रो गर्दनमा बसाउँ अनि तिमीले बनाएको पिञ्जरा हुर सल्काइदिउँ। त्यसपछि एउटा कठोर आदेश जारी गरौँ कि त्यो भस्मबाट एउटा रहरलाग्दो प्रेमको गीत गाउँ। फेरि पनि यहाँ उपस्थित सबैमा म यहाँ आइदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउँदै यहाँबाट बिदा हुन चाहे। धन्यवाद। भीमा राई तोलसाज्यूलाई धेरै धन्यवाद। अब म कवितामाथि आफ्नो 2 शब्द राखिदिन यहाँ मञ्चमा निम्ताउन चाहन्छु कविताई प्रदीप लोहारुज्यूलाई। सहभागी हुनुभएका सम्पूर्ण अग्रज मित्र कवियत्री अनुज भाइ बहिनी सबैमा एकमुष्ट नमस्कार अनि अभिवादन। सर्वप्रथम आजको यो विमोचन भएको कृतिका लागि कवि भीमा राई तोलसा दिदीलाई हार्दिक बधाई अनि शुभकामना भन्न चाहन्छु। अहिले म पेसागत रूपमा गान्तोकमा बसिरहेको छु। हिजो मेरो छुट्टी पनि थियो, दिन पनि निकै चिसो
उराटलागको दिनमा म कोठामा ढल्किरहेको थिएँ, एउटा नयाँ नम्बरबाट फोन आयो, उठाएको चाहिँ टिका भाइ रहेछ। अनि कार्यक्रम त थाहा थियो मलाई, मृत्यु भइसकेको थियो। अनि एकजना शुभचिन्तक रूपमा अनि यस्तो सृजनशील जमघटहरूमा सहभागी हुनु मन पराउने हिसाबमा म कार्यक्रममा उपस्थिति दिन्छु भनेको थियो, तर यसरी बोल्नै पर्छ होला भन्ने हिसाबमा चाहिँ म तयार थिइनँ। अनि टिकाजीले मलाई फोन गरेर रूपेश शर्मा दाजु अलिक बिसन्चो हुनुभयो, उहाँको बोल्ने तयारी थियो, उहाँ आउन नसकेपछि तपाईँले बोलिदिनुपर्छ पुस्तकबारे, म तपाईँलाई पिडिएफ हाल्छु है भन्नुभयो। म पनि ढल्किरहेको थिएँ, फोन उठाएर एकैखेपमा हुन्छ भन्ने मैले। त्यसपछि 10 मिनटपछि चाहिँ मैले फेरि टिकाजीलाई फोन गरेँ। मैले सोचेँ किताबबारे जुन भर्खरै मैले पिडिएफ पाएको छु सरस्वती एकपल्ट हेरेँ, त्यसपछि मैले यो जोखिम उठाउनु हुँदैन भन्ने लाग्यो मलाई। अनि मैले टिकाजीलाई फोन गरेर मलाई थाहा थियो सुरेश सर बोल्नु हुँदैछ, अरू पनि केही वक्ताहरू हुन्छ, त्यसले गर्दा म कार्यक्रममा आउने नै हो तर बोल्नु चाहिँ नपरे हुन्थ्यो भन्दा उहाँले के भन्नुभयो भने ल ठिकै छ नि त, शुभकामनाको 2 शब्द भावले तपाईँले राखिदिनुहोस् न त भन्नुभयो। अनि यो मेरो नितान्तै शुभकामनाको 2 शब्द हो। मसँग कुनै तयारी छैन, यो मैले यो जोखिम उठाउन नचाहेको भनेर बुझ्दा पनि हुन्छ, किनभने मेरो कुनै यो किताबै आज विमोचन भएको किताबलाई लिएर चाहिँ मेरो कुनै तयारी पनि छैन। अनि म कुनै यो मेरो पाठकका टिप्पणी पनि होइन, यो मेरो समीक्षा पनि होइन, नितान्त शुभकामनाका 2 शब्द दिन नै म यहाँ उभिएको छु। लामो समयको अन्तरालपछि दिदीको यो कृति आयो, त्यो चाहिँ सबैभन्दा ठुलो खुसीको कुरा हो। अनि अझ मलाई त खुसीको कुरा के लाग्छ भने कालिम्पोङमा यसरी सृजनशील वातावरण यही कोरोना कालपछि बिस्तारै फेरि हामी जमघट हुँदैछौँ। अनि काहीँ न काहीँ धाएर हुन्छ, जसरी छुट्टी मिलाएर हुन्छ, मलाई पनि बेलाबेला साथीहरूले गाउँदा यसरी सहभागी हुनु, त्यो त आफैमा मलाई खुसीको कुरा लाग्छ। 2 दशक अघि दिदीले भने जस्तै 2 दशकको ग्यापपछि यो पुस्तक आएको छ दिदीको। अनि यो वर्ष 2021 को अन्तिम समयमा डिसेम्बरमा हामी छौँ र यो वर्षको अन्ततिर हामीले एउटा कृति पायौँ र आगामी वर्ष 2022 तिर साहित्य राजा पुन्यानी दाजुको कविता सङ्ग्रह पनि आउँदैछ। सो 21 को अन्त 22 को सुरुवात निकै सृजनशीलताको हिसाबले निकै फलदायक हुन्छ कि जस्तो आशा पनि हामी राख्न सक्छौँ। अरू पनि केही साथीहरूको तयारी चलिरहेको छ भन्ने सुनिरहेको छु। पुस्तकबारे अहिले सुरेश सरले केही बोल्नु नै हुनेछ। यस पुस्तकमा भएका कविताहरू, त्यसले बनाउन खोजेका मुद्दाहरू, यसका संरचनाबारे, यसका दिन खोजेका सन्देशबारे, दिदीको शैली, दिदीको शिल्पबारे सुरेश सरले निश्चय पनि आफ्नो पालोमा कुरा राख्नुहुनेछ। लामो समयदेखि भीमा दिदीसँग परिचय छ, उहाँसँग एकजना सर्जकको रूपमा अनि व्यक्तिगत रूपमा पनि हामी निकै नजिक निकै आत्मीय रूपमा छौँ। बेला बेला म उहाँको घर पनि जाने गर्छु अनि उहाँले एकजना भाइको रूपमा मलाई व्यवहार गर्नुहुन्छ। र कहीँ न कहीँ म अनौपचारिक रूपमा टिकाजीसँग कोही गफमा त्यो पनि भन्छु कि सायद हामीले देखेनौँ कतै कतै संस्मरणतिर, कतै कतै साहित्यिक कृतिहरूतिर लेखिएको कुराहरू पढेको भरमा म अनुभूत गर्छु। सायद पारिजातसँगको केही संस्मरणहरू हामी पढ्दाखेरि नेपालका केही लेखकहरूले पारिजातसँगको संसर्ग, उहाँसँगको कुराहरूको सम्झनाको घटनाहरूको संस्मरण लेखेको पढेको आधारमा मलाई पनि कोही बेला त्यस्तो फिल हुन्छ। दिदीसँग भेटघाट हुँदा, हामी जाँदा त्यो एउटा आत्मीयता, उहाँको व्यवहार कुशलता, उहाँको सदिच्छा, आफू समकालीनहरूप्रति अथवा आफ्नो अनुजहरूप्रति उहाँले गर्ने व्यवहार काहीँ न काहीँ मलाई पनि पारिजातसँग सायद यस्तै हुन्थ्यो होला। उनको अनुजहरूले भेट्दा, उनका उमेर मसिना उमेरका सर्जकहरूले भेट्दा सायद यस्तै वातावरण पारिजातले दिन्थ्यो होला, जुन मैले अथवा हामी समकालीनहरूले दिदीबाट पाउँछु भन्ने एउटा फिलिङ्स पनि लाग्छ। यसअघि पनि दिदीको कृति, पहिलो कृति हिउँ फुलेको देशमा तिमी हाम्रो मान्छे प्रकाशित छ, धेरै सर्जकहरूलाई थाहै छ। त्यसपछि आज साङ्गाहरू पाएका छौँ। अनि एकजना महिला सर्जकको रूपमा
उहाँका कविताहरू, यसअघिका कविताहरू अनि फुटकर प्रकाशित भएको कविताहरू अनि यही सङ्ग्रहमा पनि सरस्वती हेर्दा उहाँका कविताहरूले जहिले पनि महिला मुद्दाहरूलाई, महिला मुक्तिका कुराहरूलाई, लिङ्गीय विभेदका कुराहरूलाई उठाएका छन्। अनि आफू एकजना महिला सर्जक भएको नाताले उनका कुरा, उनका विचारहरू, उनका कृतिहरू, उनका लेखहरू, उनका कविताहरूले महिला मुक्ति र महिला अधिकारको पैरवी त गरेकै छ, सँगसँगै समाजका ती असहायहरू, ती सर्वहाराहरू, श्रमजीवीहरूको पक्षमा पनि उहाँका कविताले जहिले बोलेका छन्। उनका कवितामा म देख्छु मानवीय संवेदना, हामीले समाजमा आज हामीले हराउँदै गएको मानवीय मूल्यका, मानवीय संवेदनाका कुराहरूलाई दिदीले निकै संवेदनशीलतासँग उठाएको हामी पाउँछौँ र यसअघिका कृतिमा पनि दिदीले कुराहरूलाई मुखर भएर उठाउनु भएको थियो भने यो सङ्ग्रहमा पनि उनका कविताहरूले त्यो आवाजलाई मुखर गरेको छ। र यो कृतिबारे अघि दिदीले भने जस्तै हाम्रा कवि लेखकले, समीक्षकले आफ्नो विचार, आफ्नो समीक्षा, आफ्नो दृष्टिकोण लेख्दै नै छन् र पाठकलाई यो कृतिको गुण, यो कृतिको दुर्बलता, यो कृतिको सबलता, विभिन्न पाटोबारे समालोचना र समीक्षाको माध्यमबाट जानकारी दिने नै छन्। म नितान्त शुभकामना दिन उभिएकोले गर्दा दिदीको यो दोस्रो कृतिको लागि म बधाई अनि शुभकामना दिँदछु। अनि मानवी प्रकाशन जसले यो कृति प्रकाशन गरेको छ, मानवी प्रकाशनलाई पनि म बधाई दिँदछु। अनि आफ्नो शुभकामना शब्दलाई टुङ्ग्याउन अघि म दिदीको यही सङ्ग्रहबाट एउटा कविता पनि पाठ गर्ने अनुमति माग्छु। पुस्तकको 84औं पृष्ठमा पहाड शीर्षकको एउटा कविता छ। म छोटो कविता तपाईँहरू समक्ष राख्न चाहन्छु। पहाड रोइ बस्छ, क्रमशः बलात्कार सहेको आकाशलाई चौरस्तामा पछाइदिएको छ अहिले। हिजोआज बरपिपलको फेदमा बसेर ठिटाहरू बाँसुरी बजाउँदैन, गाउँ परदेशी छोराको बाटो कुरेर बस्छ। सिकुवामा वृद्धहरूका सुस्केरा सुनिन्छन्, आँगनमा केटाकेटीहरू अम्बल डम्बल खैरपात खेलेको स्वर गुन्जिँदैन। तरुनीहरू इत्रिँदै घाँस दाउरा काट्दैनन्, ढक्क जमिएको छ पहाड। मानव यस तुल्यताको भूमध्यभित्र पृथ्वीको गति अवरुद्ध भएको छ। लाग्छ जीवन यहाँ मृत्यु पर्खेर बस्छ। कुहिरोले छोपेर अनुहार उदमुन्टे आकाशमा फेरि कहिले एउटा सूर्य उदाउने। प्रत्येक पीडाका अक्षर अनि एउटा बसन्तको रङ। यही माटो बाहेक अरू कहाँ छ? यही धरती बाहेक अरू कहाँ छ? धन्यवाद। धेरै धेरै धन्यवाद प्रदीप भाइ। हामी समक्ष पछाडि तपाईँले देख्न सक्नुहुनेछ किताब छन् जसको मूल्य मात्र 150 हो। तर आज तपाईँहरूले आफ्नो खुसी अनुसार 150 दिन पनि सक्नुहुनेछ, त्योभन्दा बढी दिँदा पनि हुन्छ। 150 मात्रै हो। र जो अनलाइन मार्फत हेरिरहनु भएको छ उहाँले हाम्रो किताबघर.com मा गएर किताब मगाउन सक्नुहुनेछ। र म वक्तव्यको क्रममा आफ्नो विचार राखिदिनु हुन म यहाँ मञ्चमा निकाल्न चाहन्छु कवि डाक्टर राजेन्द्र भण्डारी सरलाई। सबैमा मेरो नमस्कार। अघि प्रदीप भाइले भने जस्तै मलाई पनि अपरघट्ट यहाँ बाहिर मजाले घाम तापिराखेको बेलामा 2 शब्द बोलिदिनु न भनेर एउटा बिन्ती टिका भाइले गर्नुभयो। बोल्न भनेपछि मलाई एकदमै गाह्रो लाग्छ, के बोल्नु। फेरि
पूर्व तयारी दिन मतलब अगाडि श्रोतामा बसेर मजाले सुन्नुला र भन्नुला भन्ने थियो। अहिले यो अपरझट्ट बोल्नुपर्ने प्रस्तावना आएपछि नै मैले एउटा गीत सम्झेँ। ईश्वर वल्लभले लेख्नु भएको भक्तराज आचार्यले गाएको हजार सपनाहरूको माया लागेर आउँछ। अनि त्यसमै छ एउटा लाइन, मेरा यी स्वरहरूलाई थुन्नु पनि भएन। यस कारणले अब यो यस्ता कविताहरू थुप्रै स्वरहरू यिनीहरूलाई थुन्नु हुँदैन। त्यो गीत मलाई सम्झना भयो। थुप्रै स्वरहरू अहिले कालेबुङतिर, दार्जिलिङतिर, यता भारतीय हाम्रो खण्डमा स्वरहरू निस्किराखेका छन्। राम्रो कुरा हो। यो कुनैलाई पनि थुन्नु हुँदैन। सबैलाई आफ्नो आवाज निकाल्ने मौका दिनुपर्छ। अनि शिल्प पक्ष पनि अहिले धेरै राम्रो राम्रो शिल्प पक्षहरू पनि देखिँदैछन् र हाम्रो भारतीय नेपाली कविता अहिले त्यति साह्रै विलम्ब छैन भन्न सकिन्छ। एउटा देखाउन सकिन्छ कमसेकम। अब यो कविताको विषयमा त के भन्नु र सबैलाई अब सबैले कविता पढ्छन्, सबैलाई के कविता मनपर्छ। कविता मन नपर्ने मान्छे कोही पनि हुँदैन। किनभने सबैजना कुनै न कुनै जीवनको कुनै न कुनै क्षणमा कवि भएकै हुन्छ। म एउटा सानो उदाहरण दिन्छु। कविहरू अब कोही हुन्छन् एउटा कमेन्ट गरिराख्ने खालको कविहरू पनि हुन्छन्। एउटा विटी कमेन्ट कुनै केही देख्यो भने यसलाई अलिकति मिठो भाषाले ह्यास भनिदिने, ती पनि कवि नै हुन्। कसैले अलिकति त्यसलाई गहिराइमा गएर त्यसको के हो भित्री अर्थ त्यो बताउने खालका पनि हुन्छन्। र थुप्रै थुप्रै किसिमका बान्कीहरू कविताका हामी देख्न पाइराखेका छौँ। उदाहरणको लागि अब एउटा घरमा मरौ पऱ्यो अरे अथवा घरको कुनै बुहारीको मृत्यु भयो अरे, त्यहाँ सबै रोइ कराई गर्नेहरू, छोराछोरीहरू, छरछिमेकीहरू, मिल्ने साथीभाइहरू आएर कोही एकदम छाती पिटेर रुने पनि, कङ्कला स्वर गरेर रुने पनि हुन्छन्। कोही त्यसै एकान्तमा बसेर सुकसुक गर्दै झोक्राउने पनि हुन्छन्। थुप्रो किसिमको त्यहाँ प्रतिक्रिया हुन्छ र उनीहरूको भाषा त्यति बेला तीव्र आवेगको बेलामा जसले पनि कवितामै बोल्छ। गाउँको अनपढ मान्छेले पनि तीव्र आवेगको बेलामा कवितामै बोल्छ। जस्तै अब कुनै एउटा मान्छेलाई छिमेकीले अलिकति निम्जो छ भने, छिमेकी बलियो छ भने, उसले हेप्यो भने उसले के भन्छ, मेरो पनि आगोमा घाम लाग्छ, के खाने रहेछ त्यसले भन्छ। त्यो सोझो भाषा होइन। मेरो पनि आगोमा घाम लाग्छ भनेको सोझो भाषा होइन, त्यो कविताको भाषा हो। कुनै कसैको आत्मीय मान्छेको मृत्यु भएको कसैले चाल पायो, उसले मेरो साथी मऱ्यो मलाई दुःख लाग्यो भन्दैन। आज मैले टेकेको धरतीमा पहिरो गयो भन्छ उसले। त्यो आवेगमा अलिक गहिराइमा पुगेपछि मान्छे कवितात्मक नै हुन्छ। हरेक मान्छे एउटा कवि मात्रै होइन, जो पनि यसरी कवि नै हुन्छ। र त्यही त्यो अघि मरौ परेको घरमा मैले भने, त्यही घरमा पनि कुनै त्यो घरको लोग्ने मान्छे, त्यो मृतकको पति भनौँ न, ऊ सबै रोएकोहरू हेरिरहन्छ। उसलाई भित्र भक्तान फुटिराखेको छ। उसले सबैभन्दा चर्कोसँग रुनुपर्ने हो, तर ऊ रुँदैन। सबै रोएको हेर्छ, छोराछोरीलाई भन्छ, हेर्छ, चुप लाग्नु भन्छ। अब बाहिरबाट आउनेहरूलाई पनि उचित उनीहरूसित बोल्नु पर्यो। तर ऊ सबै गइसकेपछि अथवा एकान्तमा ऊ अर्कै तरिकाले आँसु नझारिकन पनि रुन्छ। र कविता एउटा के हो, आवेगको प्रस्फुटन मात्रै हो भन्ने धेरै अगाडिदेखि एउटा बहसको विषय छ। तर अब सिकार भाइ पनि यसलाई त आवेगको प्रस्फुटनकै रूपमा लिन्छन् कवितालाई। अलिकति परिपक्व हुँदै गएपछि त्यहाँ अलिकति नौलो बाँकी आउँछ। र टी.एस. इलियट एउटा ठुला कवि, यो युगकै ठुला कवि, उनले भनेका छन् कविता चाहिँ आवेगको प्रस्फुटन होइन, आवेगबाट मुक्ति हो भनेका छन्। अब त्यो घरको त्यो जुन चाहिँ लोग्ने छ, आवेगको प्रस्फुटन उसले गरेन। आवेगबाट उसले मुक्त भएर त्यसलाई केलाउँछ, त्यसलाई हेर्छ, स्थितिलाई शान्त भएर। उसले किनभने लास पनि उठाउनु छ, मलाई पनि पठाउनु छ, आउनेजनालाई बुझाउनु छ। छोराछोरी हुँदाखेरि ऊ पनि रुनु, सँगसँगै रुनु भएको छैन। तर यसको अर्थ उसलाई दुःख लागेन भन्ने होइन। र कवितामा पनि, साहित्यमा पनि
यो खालको एउटा मेच्युरिटी आउँछै आउँछ सबैलाई ढिलो छिटो लेख्दै गएपछि र यो त्यसलाई एउटा परिपक्व अवस्था मान्न सकिन्छ। त्यसको अर्थ अरू लेखन चाहिँ परिपक्व होइन, अरू लेखन चाहिँ हुँदै होइन भन्ने कदापि होइन। र यसका चरणहरू यसरी हुन्छ। एउटै दृश्यलाई, एउटै स्थितिलाई भोग्ने, व्याख्या गर्ने, व्यक्त गर्ने शिल्प शैली तरिका अनेकौँ हुन्छन्। त्यही कारण त मेरा यी स्वरहरूलाई थुन्नु त्यति भएन भनेर कविले ईश्वर बल्लभले लेखेकै छन्। र यी स्वरहरू यत्रो बेसी स्वरहरू देख्दाखेरि निश्चय नै हामी धेरै कुरामा वञ्चित भए तापनि यो कविताबाट हामी वञ्चित छैन रहेछौँ। हाम्रो भित्र एउटा जुन चाहिँ धुकधुकी छ, एउटा तातोपन छ, त्यो तातोपन मरेको छैन रहेछ भन्ने लाग्छ। जुन समाजमा धेरै कविताहरू लेखिन्छ, धेरै कविहरू हुन्छन्, त्यो समाज कहिले मरेको समाज हुँदैन, त्यो जिउँदो समाज हो। बाहिरबाट हेर्दा परिस्थितिले अब दुखी, वञ्चित, पराजित जस्तो देखिए तापनि त्यो केही क्षणिक हो। किनभने जबसम्म कविता छ, कविता भनेको जीवनको भित्री ऊर्जा हो, त्यो जबसम्म छ एउटा सम्भावनाको ढोका चाहिँ खुलाको खुला बसिरहन्छ। र आज हाम्रो यो माननीय प्रकाशनका हप्ताकर्ता टिका भाइको यस्तो राम्रो पहल देख्दाखेरि मलाई खुसी लाग्यो। टिका भाइलाई धेरै धेरै बधाई। अहिले राम्रो राम्रो किताबहरू छपाउने, बिक्री वितरण व्यवस्थापनको दिशामा हामी सबै मिलेर काम गर्नुपर्छ। अनि हिमा राई दोलचालाई पनि धेरै धेरै बधाई। यति राम्रो किताब निकालेर, एक त अब नारी र पुरुषको कुरा त गर्नु नहुने हो, तर पनि नारी मण्डलीहरूमा पनि यसले एउटा सन्देश दियोस् कि सबै नारीहरूलाई पनि यसरी लेख्नुपर्ने रहेछ, सोच्नुपर्ने रहेछ, अघि आउनुपर्ने रहेछ भन्ने अप्रत्यक्ष सन्देश जाओस्। उहाँलाई पनि धेरै धेरै बधाई। र तपाईँहरू यसरी धैर्य गरेर मेरा यी अपरझट्ट कुराहरू पनि सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र यो मेरो तात्कालिक कविताको पावर हो यो, त त्यही पावरलाई सलाम गर्दै कविता भन्छु। कविता कुन भनौँ भएको थियो, यही निस्क्यो, यही भन्दैछु। गोर्खाल्यान्ड आमा। हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्किनु भयो। हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्किनु भएको। लजाइरहेका नानीहरूलाई सन्तान दिए। इन्द्रनीलको बङ्गला गीत सुन्दै रोडमा चिया पिए। लोकल नेताहरूलाई है नबाज्नु है भनेर हप्ता दिइरहेको। हिजो मात्रै त हो मुख्यमन्त्री फर्के। राज्य बाहिर नजाऊ, सब दिन्छु, अरू माग सबै दिन्छु पनि भनिराखे। अब तिमीहरू बाहिर जानु पर्दैन, यतै युनिभर्सिटी हुन्छ तिमीहरू पनि भनिराखे। जब लोकल नेताहरू सर म्याडम भन्दै गोर्खाको वफादारी निर्वाह गरिरहेका थिए, हिजो मात्रै त हो मुख्यमन्त्री फर्के। र आज चाहिँ मुनि आफै सलाइन बोतल बोकेर अस्पताल बाहिर बेड पर्खेर बसेकी छौ। हे गोर्खाल्यान्ड आमा, तिम्रो सलाइन बोकिदिने छोरा हातहरूले शासकको झन्डा बोकिरहेका छन् आमा यतिखेर। अनि रगत चुसेर पुस्टेको जुका जस्तै नेता छोराले अब हाम्रो गोर्खाल्यान्ड माग्ने औकातै छैन भन्दै आत्मसमर्पण गरेको हिजो नै त हो। र हिजो मात्रै त हो मुख्यमन्त्री साहित्य फर्के। अस्पताल हुँदैन कमानै पछि, एम्बुलेन्स बस्दैन बस्तीको ढुङ्गे बाटो, स्ट्रेचर हुँदैन गाउँै पछि, डिस्पेन्सरी हुँदैन टोलै पछि, सुडेनी पाइँदैन अचेलको समय, डाक्टर डुल्छ ठुल्ठुलो नर्सिङ होम आपत पर्दा कहाँ छन् न सोधखोज गरे विधायक झर्किन्छ। हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्के। भिन्सीको मोनालिसा हाँस्नु र रुनु बिचको कन्फ्युजन अनुहारले नै विश्व प्रसिद्ध भएको भन्छ। उस्तै मोनालिसा जस्तै नहाँसेको नरोएको शताब्दी पुरानो ऐतिहासिक कन्फ्युज अनुहार छ आमा तिम्रो। त्यही गोर्खाल्यान्ड आमाको अनुहार चाहिँ किन फेमस नभएको। हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्के।
तर खै तिमीलाई त तिम्रै सब डिभिजनको अस्पतालले चिन्दैन, डाक्टरले चिन्दैन, बगान म्यानेजरले चिन्दैन, तिम्रै समष्टिको सभासदले चिन्दैन, सोसियल वर्करले चिन्दैन, विधानसभाले चिन्दैन, लोकसभाले चिन्दैन। हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्री फर्केको। जुन न्युज पोर्टलहरूले तिम्रो यो प्याथेटिक भिडियो हाले नि अब खासमा उनीहरूले पनि तिमीलाई चिन्दैन। खबर म्यागजिन हाल्दैछ कसैले नचिने पनि तिम्रो पेटबाट निकासी खोजिरहेको छोरीले त अवश्य चिन्ला आमा तिमीलाई। हे आमा तिम्रो हत्केलाले खामेको सलाइन बोतलले चिन्छ आमा, तिमी को हौ चिन्छ। तर त्यो बोतल अहिले पृथ्वी जस्तै लाग्दैछ है, त्यो झरेछ भने पृथ्वी नै झर्छ जस्तो हुन्छ। हिजो मात्रै हो अनरेबल मुख्यमन्त्री फर्केर आमा। र लास्टमा एउटा कुरा निमा सुटुक्क तिम्रो कानमा, तिमीले जन्माउन लागेको छोरी उसको छोरी पाउन यसरी नै आउँछ होला नि अस्पतालमा फेरि, र त्यो कथा यसरी नै दोहोरिन्छ होला नि। र आफ्नो सलाइन बोकेर आफै बोकेर रुन्छ होला नि बेडको लागि अस्पताल बाहिर। मोनालिसा जस्तै त्यही कन्फ्युज अनुहार बोकेर अहिले तिमीलाई दुख्दैछ नि आमा। र यो दुखाइको कविता होइन है आमा, तिम्रो दुखाइको खुल्य, तिम्रो दुखाइको हिक्का, तिम्रो दुखाइको पीडा मैले विज्ञापन गरिरहेको छु एउटा कविता, एउटा ढोङ्की कविता मार्फत। र एउटा कुरा फेरि लास्टमा भनेर आमा, हिजो मात्रै त हो अनरेबल मुख्यमन्त्रीले अब तिम्रै गाउँको घडेरीको पर्चापट्टा दिदिन भनिराखेका। धन्यवाद। पनि कविता चाँडै आउँदैछ, हामी फेसबुकमा सबै अग्रज हुनुहुन्छ समकालीन साहित्यकार साथीहरूलाई अभिवादन टक्राउँछु। 2005तिर होला यहाँ नेपाली साहित्य उत्थान समिति जस्तो एउटा केही संस्था बनिएको थियो। अनि त्यो संस्थाले एउटा फितलो पत्रिका परिप्रेक्ष्य भन्ने प्रकाशित गर्ने अनि कालेबुङका कविताहरूलाई यसो सर्वेक्षणात्मक एउटा लेख लेखिदिनुहोस् न भन्दाखेरि अलिकति त्यहाँ खोजी भएको थियो। त्यो खोजी गर्दाखेरि मलाई त त्यो तल्लो भेगमा जुन गोरुबथान छ, सामसिङ छ, यता दलगाउँ छ, रोङ्गो छ, बाग्राकोट छ, त्यो भेगका कविहरू साह्रो अधिक जानकारी नभएकोले गर्दा मैले उज्जवल गौजनज्यूलाई यसो हेर्नुहोस् त यो सूची मिलेन भनेर भन्दा चाहिँ उनले एक दुईवटा नाम थपिदिएका थिए। अनि त्यो थपिएको नाम मध्येमा एउटा नाम चाहिँ त्यो भीमा राई तोलाछाको। अनि मैले पहिलोपल्ट त्यो नाम, मेरै अनभिज्ञता हो, पहिलोपल्ट त्यो नाम 2005तिर सुनेको थिएँ। अनि उहाँको त कविता सङ्ग्रह 2001मै हिउँ फुल्ने देशमा तिमी हाम्रो मान्छे भन्ने प्रकाशित भइसकेको रहेछ। अनि एउटा स्थापित कवियत्रीको रूपमा त्यो भेगमा उहाँको परिचय पनि स्थापित भइसकेको रहेछ। अब 2001देखि लिएर अहिले 2021मा आइपुग्दाखेरि झन्डै अघिबाटै भनेअनुसार 20 वर्ष अन्तरालमा यो कविता सङ्ग्रह साङ्लाहरू आइपुगेको छ। किन यत्रो समयको अन्तराल लाग्यो होला, किन यति समय बितेर गयो होला भन्ने हुनैसक्छ। तर अघि जस्तो भण्डारी सरले भन्नुभयो नारी पुरुषको कुरा गर्नु हुँदैन भन्नुभयो भने त, तर के गर्दा कुरा उठिहाल्दो रहेछ फेरि। समाजमा नारी स्रष्टा भएर बाँच्नु त्यति साह्रो सजिलो कुरो चाहिँ होइन भन्ने कुरा चाहिँ हामीलाई कहिले ज्ञान भयो भने जब हामीले एउटा पत्रिका नयाँ सरोकार भन्ने पत्रिकामा नारी विशेषांक निकाल्ने चेष्टा गऱ्यौँ, नारी स्रष्टा विशेषांक हामीले लेखै पाएनौँ, लेखै छैन। 1000 पल्ट अनुरोध गरिसक्यौँ, फोन गर्छौँ। त्यसमा हाम्रो राकेश क्रान्तिकारी भाइ कुदेको कुदैछ, सेवान निरञ्जन भाइ कुदेको कुदैछ, हाम्रो काबी मुख कुदेको कुदैछ, लेख्नु नपाइने नि त। अर्थात् अभिव्यक्तिको समस्या। मलाई थाहा छ, म यो स्थितिबाट गुज्रिरहेको छु, तर त्यसलाई अभिव्यक्त गर्ने, अध्ययन गर्ने, सामग्री जुटाउने
त्यसको समस्या व्यापक रूपमा हाम्रो समाजमा रहेछ कि भन्ने जस्तो हामीलाई त्यति बेला अनुभूति भएको थियो। अब त्यस्तै हामीलाई समस्या कहाँ भयो भने नि हामीले जब दलित अङ्क निकाल्ने नयाँ सरकारको दलित अङ्क निकाल्दाखेरि त लेखको त बाढै आउँछ होला भन्ने जस्तो हामीले सोचेका थियौँ। लेखै नआउने। अनि हामीले यसो सोच्यौँ जस्तो लक्ष्मीदेवी सुन्दास गुरुआमाले दलित साहित्य किन लेख्नु भएन भन्ने जस्तो लाग्ने नि। सायद हुनसक्छ उहाँको उच्च अधिकारी सरकारमा पछिबाट प्राध्यापिका पनि, तर सायद उनलाई त्यो दलित सायद भोगाएको थिएन कि इन्द्र सुन्दासले किन लेख्नु भएन होला दलित साहित्य भन्दाखेरि सायद उहाँको अब टिएमको स्तरको अधिकारी। त्यसैले गर्दा जुन भोगाइ छ जसकोमा अनुभूति छ उसकोमा चाहिँ अभिव्यक्ति क्षमता छैन। त्यसैले त सायद मलाई लाग्छ गायत्री श्रीवास्तवले चाहिँ सबाल्टन क्यानट स्पिक भनेको त्यही कारण होला। अनि हाम्रोहरूले चाहिँ फेरि अब होइन सबाल्टन क्यान स्पिक भन्छ क्या सजिलै छ। जब सबाल्टनले बोल्न थाल्छ ऊ सबाल्टन रहँदैन भनेको नि त। त्यसरी नै मैले नारी र दलितको जुन दुईवटा अङ्क हामीले नयाँ सरकार निकाल्यौँ त्यो नयाँ सरकारमा मैले भोगेका हामीले भोगेका अनुभव चाहिँ त्यहाँबाट हामीले गऱ्यौँ। त्यो त्यसरी त्यस्तो रहेछ जस्तो लाग्यो। अनि मलाई लाग्छ भीमाराई प्रवचनले 20 वर्ष पछाडि कविता सङ्ग्रह निकाल्नुको पछाडि यो जुन अन्तराल रह्यो बिचमा हुनसक्छ सामाजिक समस्याहरू होला, पारिवारिक समस्याहरू होला, अब सन्तानगत समस्याहरू होला। त्यसै पनि एउटा ठुलो घर भन्ने साम्राज्य नै काँधमा राखेर हिँड्नुपर्ने हुन्छ त्यत्रो समय होइन। र पनि अनि फेरि अचेल त यो विमोचन समारोहतिर तपाईँको गुटुटुटुटु गएन भने त साहित्यिक नै भन्दिँदैन कि भन्ने जस्तो त्रास पनि फैलिएको छ। अनि उहाँलाई म देख्दिनँ कुनै विमोचन समारोहतिर, आवश्यकता पनि छैन त। तर कुरा बुझ्दा चाहिँ के रहेछ भने कविताको साधना चाहिँ उहाँले घरमा बसेर गरिरहनु भएको रहेछ नि त। अभिव्यक्तिगत हिसाबमा उहाँले लेखि नै रहनु भएको रहेछ नि त। उहाँका कविताहरू भित्रभित्रै खारिँदै गएको, भाषाको साधना गरिरहेको त्यो हामीले यो कविता सङ्ग्रह प्रकाशित भएपछि देख्न पायौँ। मलाई त्यो इन्द्रबहादुर राईले एउटा कथा लेख्नु भएको छ क्या, धेरैले त पढ्नु भएको होला, आँगनको घाममा लाटा भन्ने। मलाई आजकल हाम्रो जाति त्यही लाटा जस्तो लाग्छ क्या। किनभने लाटाले दिनभरि बोलिरह्यो भने पनि त्यो अभिव्यक्ति अर्थपूर्ण हुँदैन नि त। हाम्रो पनि चारैतिर हल्ला छ, चारैतिर बोलिरहेका छन्, जताततै स्वर नै स्वर छ, तर त्यसको अर्थपूर्ण अभिव्यक्ति भनेर मानिलिनु चाहिँ बहुतै गाह्रो भएछ क्या, अप्ठ्यारो यो स्थिति छ। अब यसलाई कसले बचाउँछ भन्दा यसलाई साहित्यले बचाउँछ। साहित्य कविताले डम्बरचोकको भाषणलाई कपी गर्ने होइन नि त, डम्बरचोकको भाषणलाई परिशोधन गर्ने हो कविताले। कविताले डम्बरचोकमा भाषण गर्नेहरूलाई भाषिक क्षमता प्रदान गर्ने हो त कविताको कार्य। किनकि उसले आधारभूत रूपमै भाषाको निर्माण गर्छ कविताले। अनि यो कविता सङ्ग्रह जुन साङ्लाहरू छ त्यो साङ्लाहरूमा अघि हाम्रो प्रदीपजीले भन्नुभएको जस्तो जुन श्रमजीवीहरूको पक्षमा एउटा आवाज, नारीको पक्षमा एउटा आवाज, अनि त्यसलाई आवाज मात्रै उठाएर त भएन, आवाजले त कविता बनिँदैन। तर त्यसको जुन चाहिँ शिल्पगत प्रवणता जुन चाहिँ भाषिक कौशलता छ त्यो सबै अहिले हिमालय कलचाको यो कविता सङ्ग्रह साङ्लाहरूमा हामीले देख्न पाउँदा हामी धेरै खुसी भएका छौँ। अब कालेबुङको त त्यसै पनि कविताको इतिहास त्यति राम्रो छैन नि त, त्यति राम्रो छैन। कोटाएर त नि पातलो खाले छ, चौलानी जस्तो छ। त्यहीमाथि पनि अलि नारी स्रष्टाहरू अब तपाईँ खोज्दै गयो भने पार्वती रुम्बा भेट्नुहुन्छ पहिला नै, त्यस पछाडि सानुमती राई भेट्नुहुन्छ, त्यस पछाडि सम्पूर्ण राई भेट्नुहुन्छ, त्यस पछाडि अब ठ्याक्कै समकालीन आइहाल्छ। अनि यहाँ जति पनि लेखिरहनु भएको छ धेरैको सङ्ग्रह पनि छैन, कतिको सङ्ग्रह आइसकेको छ। तर त्यसले नेपाली साहित्यमा एउटा कविता जगतमा एउटा रीतिकृतिक हल्लाउने क्या त जगतलाई त्यस्तो प्रकारको आवाज चाहिँ बनिन सकेको प्रश्न देखिँदैन। सो त्यस्तो माहौलमा भीमाराई कलचाको कविता सङ्ग्रह जुन साङ्लाहरू आउनु एउटा सुखद घटना हो। अनि त्यो अघिबाटै मैले भनेअनुसार अभिव्यक्तिगत हिसाबमा पनि, विचारको हिसाबले पनि, भाषाको हिसाबले पनि, सबै हिसाबले एउटा सन्तुलित र उत्कृष्ट कृति हो भन्नमा अत्युक्ति नहोला। अर्को कुरो के भने समाजमा अन्याय छ, असमानता छ, अन्तर्विरोधहरू छ, हेपाई छ,
भनिन्छ। कविता त्यसै पनि त्यसै लेखिदिँदा पनि हुन्छ, हेपाइ छ हाम्रोमा, असमानता छ, अन्याय छ भनेर लेखिदिँदा पनि हुन्छ। तर त्यो अन्यायको सूक्ष्म पाटाहरू चिनेर, त्यो अन्यायको स्रोतहरू चिनेर, त्यसलाई अनुभूतिको स्तरमा र संवेदनाको स्तरमा त्यसलाई जाँचेर लेख्न सक्ने कविहरू धेरै कम हुन्छन्। मैले यो कविता सङ्ग्रह पढ्दा धेरै अघिदेखि नै यो कविता सङ्ग्रहसित मेरो सङ्गति भएको हो। अनि मैले यो कविता सङ्ग्रह पढ्दा भीमा राई तोलासाको लेखनलाई कसरी हेरेँ भने उनले असमानतालाई, अन्तर्विरोधलाई, अन्यायहरूलाई, थिचोमिचोलाई राम्ररी अन्वयन गरेर, चिनेर, जाँचेर, परख गरेर र मजाले त्यसको परिचय हासिल गरेर त्यसका निर्मूल गर्ने उपायहरूदेखि लिएर अभिव्यक्तिक हिसाबमा कसरी यसलाई आशाप्रद ढङ्गमा अभिव्यक्त गर्न सकिन्छ त्यो दिशामा भीमा राई तोलासा लागेका छन्। त्यसका लागि उनलाई धेरै धेरै किताब छापिनुभन्दा पनि उनको जुन काव्य कौशल छ त्यसका लागि धेरै धेरै उहाँलाई म बधाई टक्राउँछु। अर्को कुरो साह्रै बेसी त भनेको छैन होइन, अर्को कुरो चाहिँ के छ भने तपाईँको कवितालाई सिधै होइन भीमा राई तोलासा त प्रगतिवादी कवि हुन् नि, उहाँमा मार्क्सवाद छ यस्तोहरू चाहिँ नभनौँ होला। किनभने ईश्वर बल्लभ त आयामिक कवि हो नि, के अरे राजेन्द्र भण्डारी त अध्यात्मवादी कवि हुन्, मनप्रसाद सुब्बा त मानवतावादी कवि हुन् भनेर यसरी तोको क्या त्यो ट्याग लाउँदै जाने यो काम चाहिँ हामीले छोड्नुपर्छ। किनभने यदि एउटा ठ्याक्कै एउटा ट्याग लगाइसकेपछि बहुआयामहरू चाहिँ बिर्सेर जान्छ क्या, बहुआयामहरू हराएर जान्छ। अनि राजा पनि त हस्तक्षेपवादी हो, अब कोही विचलनवादी हो, यस्तो वादीहरू त अलिक हामीले अलिक छोड्नुपर्छ। अनि म उहाँलाई भलै उहाँ प्रगतिवादी स्वरका कविताहरू होला यस सङ्ग्रहमा भलै, तर उहाँलाई प्रगतिवादीको ट्याग हामी नलगाउँ, किनभने त्यसले उनको अघि मैले उल्लेख गरेका विशेषताहरू छोपिन जानेछन्। त्यसैले गर्दाखेरि उहाँलाई एउटा कविको रूपमा मात्रै कविको शक्तिलाई, कविताको शक्तिलाई मा विश्वास गरेर कविताले चाहिँ गर्न सक्छ नि त। म अन्यायको विरोधमा आवाज उठाउँछु, म मधेसी संस्कृति यो डुवर्सको जुन फ्लेभर छ त्यो फ्लेभर यो कविता सङ्ग्रहमा पसेको छ। त्यहाँको दिन जीवन जुन चाहिँ त्यो दिन जीवन पनि यहाँ आएको छ। हाम्रो जातिगत जुन चाहिँ दुःख छ, दुखेसो छ त्यो पनि यहाँ आएको छ। तर यो कुराहरू मैले लेखेँ भने चाहिँ कविताले कुनै न कुनै ठाउँमा केही न केही गर्न सक्छ भनेर कविताको शक्तिप्रति अटुट विश्वास राख्नु पनि त सानो कुरो होइन नि त। त्यसले गर्दाखेरि जसले पनि जसले पनि अभिव्यक्तिको शक्तिमाथि विश्वास गर्छन्, कविताको शक्तिमाथि विश्वास गर्छन्, अनि साधना गर्छन् र कविताको भाषामा जुन मसिना मसिना अभिव्यक्तिगत सुन्दरता हुन्छ त्यसको खोजी गर्छन्, उत्खनन गर्छन्, त्यो कहिले पनि फितलो कवि हुन सक्दैन। कहिले पनि साहित्यमा परिचय खोजी बोलाइ जानु पर्दैन उसले। त्यसै दिशातिर भीमा राई तोलासाका कविताहरू भएका छन् भन्नु म यहाँ ढुक्कै भन्न सक्छु है। अब मैले भन्ने कुरा त्यति नै हो, सक्यो, अरू छैन। एउटा अन्तिम कुरा भनिराखेर जान्छु, त्यो चाहिँ के भने नारी स्रष्टाहरू र पुरुष स्रष्टाहरूमा चाहिँ के फरक हुँदो रहेछ भने मैले एक ठाउँमा कहाँ पढेको थिएँ, नारीहरूले चाहिँ मल्टिटास्किङ अहिले हुन्छ नि, कोराई 3, कोराई 5, कोराई 7 भन्ने प्रोसेसर हुन्छ कि इन्टेलको कम्प्युटरमा, त्यसले मल्टिटास्किङ गर्छ। तपाईँ फोटोसप खोल्नुहोस्, इनडिजाइन खोल्नुहोस्, कोरल ड्र खोल्नुहोस्, वर्ड खोल्नुहोस्, सबै खोलेर पिक्चर पनि एडिट गर्नुहोस् र एउटा मुभी पनि हेर्दै गर्नुहोस् एकचोटि। त्यस्तो मल्टिटास्किङ क्षमता चाहिँ नारीमा हुन्छ भनिन्छ। जस्तो स्वेटर टिभी हेर्दै स्वेटर बुन्न सक्छ क्या नारीहरूले, अनि नानीलाई भुल्याउँदै चियापत्ती टिप्न सक्छ। त्यो त्यस्तो काम पुरुषले गर्न सक्दैन। पुरुषको एउटा काम गरेर अर्को बिर्सिहाल्छ, अर्को काम गरेर अर्को बिर्सिहाल्छ भने त्यो काम मैले पढेकै मेरो होइन नि, फेरि एकदमै खबर नभएर होला यो मैले कहीँ पढेको एकदम राम्रो स्रोतबाट मैले पढेको। सो म के अनुरोध गर्दछु भने भीमा राई तोलासालाई सम्पूर्ण अभिभावकहरू, सामाजिक, राजनैतिक, समाजगत, जातिगत, परिवारगत
सम्पूर्ण जिम्मेवारीहरू पनि वहन गर्दै भए तापनि यो मल्टिटास्किङको रूपमा तपाईँले कविता लेख्नलाई निरन्तरता दिइरहनु होला। मेरो तर्फबाट तपाईँलाई शुभकामना त जहिले तहिले दिँदै थियो, यो चाहिँ बताए। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सर। हाम्रो कार्यक्रम सकिएको छ, तर पनि म फेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ पछाडि तपाईँहरूले किताब देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यो जियो सस्तो हुन्थ्यो, जियोले पनि जिएसटी लगाएर अब जियो नै बन्द गर्ने जस्तो भइरहेको छ। तर यस्तो राम्रो कभरमा यति राम्रो किताब तपाईँले 150 पाउनुहुनेछ। खुसीले तपाईँले ज्यादा दिनुभयो भने नोक्सान हुँदैन। कविता त त्यसै शक्तिशाली छँदैछ र जसले अनलाइन मार्फत हामीलाई सुनिरहनु भएको छ उहाँहरूले हाम्रो किताब.com गएर बुकिङ गर्न सक्नुहुनेछ। तपाईँको हात आफ्नै घर घरमै किताब आइपुग्नेछ।